अहिलेको समयमा यदि तपाईँले युट्युबमा आएर युट्युबबाट इन्कम गर्न चाहनुहुन्छ भने युट्युबको एउटा मेन क्राइटेरिया 1000 सब्सक्राइबर पुरा गर्न एकदमै अनिवार्य छ। किनभने यदि तपाईँले सर्ट भिडियो बनाउनुहुन्छ 10 मिलियन भ्युज ल्याउनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँसँग 1000 सब्सक्राइबर हुनुपर्छ र साथसाथै तपाईँको च्यानल मोनिटाइज गराउनको लागि 4000 घन्टाको वाच टाइम तपाईँले पुरा गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँसँग 1000 सब्सक्राइबर तपाईँको युट्युब च्यानलमा भएको हुनुपर्छ। हो यस्तो अवस्थामा हामी मध्येबाट धेरै साथीहरूको मनमा रहन्छ कि हामीले 1000 सब्सक्राइबर कसरी पुरा गर्ने होला। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर सिकाउने छु कसरी तपाईँले आफ्नो युट्युब च्यानलमा केही टिप्सहरूलाई युज गर्नुभयो भने त्यस्तो अवस्थामा सजिलैसँग तपाईँले 1000 सब्सक्राइबर आफ्नो च्यानलमा पुरा गर्न सक्नुहुन्छ। यदि तपाईँले पनि छिट्टै आफ्नो च्यानलमा 1000 सब्सक्राइबरको क्रस बााउन्ड्रीलाई पुरा गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय रहला। साथीहरू यदि च्यानलमा नै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिउँला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु। यदि तपाईँले आफ्नो च्यानलमा 1000 सब्सक्राइबर छिटो पुरा गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिलो काम तपाईँले के गर्नु होला भने आफ्नो युट्युब च्यानलमा भाइरल टपिकमा काम गर्नु होला। भाइरल टपिक भनेपछि कस्तो भने तपाईँको जुन क्याटेगोरीमा च्यानल छ त्यसित सम्बन्धित कुनै पनि टपिक तपाईँले पाउनुहुन्छ भने त्यो टपिकमा छिटोभन्दा छिटो भिडियो बनाउनु होला। यो मैले तपाईँलाई किन भनेको म देखाउन चाहन्छु। जस्तै हेर्न सक्छ नर्मली मैले टेक्निकल भ्यू च्यानलमा विभिन्न भिडियो बनाइरहेको हुन्छु। केही समय पहिले एमडिएमएसको बारेमा कुरा चलेको थियो, एमडिएमएसको कुरा चलिरहँदा मैले भिडियो बनाएँ। त्यो बेलामा भिडियो बनाइसकेपछि यो भिडियो म तपाईँलाई सो गर्न चाहन्छु एनालिटिक। यहाँनिर गएर तपाईँले हेर्न सक्नुहुन्छ एप्रोक्सिमेटली 487 सब्सक्राइबर मलाई यो भिडियोबाट आएको थियो र साथसाथै 81 मैले एउटा रिजल्ट आएको थियो एसईको एसई रिजल्ट, अनि यसको बारेमा पनि मैले क्विक भिडियो बनाएको थिएँ। यसमा पनि तपाईँलाई म देखाउन चाहन्छु एप्रोक्सिमेटली हेर्न सक्छ 57,000 भ्युज आएको छ भने साथसाथै 917 सब्सक्राइबर प्लस भएका छन्। भनेपछि यदि तपाईँले बेला मौकामा आफ्नो च्यानलमा भाइरल टपिकमा काम गरिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको सब्सक्राइबर एकदमै छिटो ग्रो गर्छ। त्यही भएर कुनै पनि टपिक तपाईँले भेटाउनुहुन्छ जुन अहिले रिसेन्टली एकदमै धेरै चर्चित छ भने तपाईँले त्यो टपिकमा आफ्नो च्यानलमा भिडियो अपलोड गरिदिनुहोस्। यदि तपाईँले यस्तो गर्नुभयो भने सजिलैसँग तपाईँले आफ्नो च्यानलमा 1000 सब्सक्राइबर पुरा गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू दोस्रो महत्त्वपूर्ण कुरा, यदि तपाईँले आफ्नो च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ भने प्रत्येक भिडियोमा तपाईँले भिडियोको कुनै पनि एउटा स्पेसिफिक पार्टमा तपाईँले च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो भनेर भन्नुपर्ने आवश्यकता हुन्छ। यसको अर्थ यदि तपाईँले बिचमा आएर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर भन्नु भएन भने वा तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, अहिले म तपाईँलाई सो गर्छु यहाँनिर हेर्न सक्नुहुन्छ आइरहेको छ। हो यस्तै तरिकाबाट यदि तपाईँको च्यानलमा पनि तपाईँले भिडियो बनाइसकेपछि त्यो भिडियोको बिचमा सब्सक्राइब भनेर लेख्छ भने र साथसाथै तपाईँले सब्सक्राइब गर्नुहोस् भनेर पनि भन्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले सजिलैसँग आफ्नो च्यानलमा सब्सक्राइबर ग्रोथलाई इन्क्रिज गर्न सक्नुहुन्छ। रिजन के हुन्छ भने कसैले भिडियो हेरिरहेको छ, मैले भिडियो बनाइरहेको छु, बिचमा मैले गएर भन्छु आगामी समयमा यस्तै भिडियो हेर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तो अवस्थामा के हुन्छ भने व्यक्तिले त्यो सब्सक्राइब पनि देख्छ र साथसाथै मैले भनिरहेको हुन्छु र त्यसले गर्दाखेरि म्याक्सिमम् चान्स के हुन्छ भने त्यो व्यक्तिले तपाईँको च्यानल सब्सक्राइब गर्छ। त्यसैले गर्दा तपाईँले बनाएका प्रत्येक भिडियोमा सब्सक्राइब गर्नुहोस् भन्ने जुन बटन रहन्छ त्यो बटन राख्न नभुल्नुहोला। यसले पनि तपाईँको सब्सक्राइबर ग्रोथलाई एकदमै इन्क्रिज गर्नको लागि हेल्प गर्छ। त्यस्तै साथीहरू तेस्रो महत्त्वपूर्ण कुरा, यदि तपाईँले आफ्नो च्यानलमा सब्सक्राइबरलाई ग्रोथ गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले रेगुलर आफ्नो च्यानलमा भिडियो अपलोड गरेको हुनुपर्छ। मैले यो कुरा किन भनेको भने मैले तपाईँलाई एउटा एक्जाम्पल पनि सो गर्न चाहन्छु। जस्तै हेर्न सक्नुहुन्छ मेरो टेक्निकल भ्यू च्यानलमा नर्मली मैले डेली भिडियो अपलोड गर्छु। जस्तै तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर मैले केही समय पहिले एउटा भिडियो राखेको थिएँ, यहाँ धेरै भिडियो छन्, म तपाईँलाई अरू भिडियो पनि देखाउँछु, हाउ टु गेट स्पोन्सरसिप इन युट्युब भनेर। यसमा म यदि एनालिटिकमा गएँ भने तपाईँले यहाँ इजिली हेर्न सक्नुहुन्छ 4 सब्सक्राइबर मेरो इन्क्रिज भएको छ। त्यसपछि मैले अर्को दिन पनि भिडियो अपलोड गर्ने किनभने म रेगुलर भिडियो अपलोड गर्छु। त्यसपछि मैले अर्को दिन भिडियो अपलोड गरेँ यहाँनिर रहेको छ। यसमा मैले टच गरेँ भने यहाँनिर पनि तपाईँले हेर्न सक्नुहुन्छ एउटा मात्रै सब्सक्राइबर भए पनि बढेको छ अर्को दिन। त्यस्तै मैले अर्को दिन फेरि अर्को भिडियो अपलोड गरेँ, त्यसैपछि यहाँनिर हेर्न सक्छ यो यहाँ राखेँ फेरि अर्को दिन पनि मैले भिडियो अपलोड गरेँ र प्रत्येक दिन मैले भिडियो अपलोड गर्दा 2 सब्सक्राइबर, 3 सब्सक्राइबर, 5 सब्सक्राइबर, कसै कसैमा 10 सब्सक्राइबर, कसैमा 100, 1000 सबै सब्सक्राइबर बढिरहेको हुन्छ। हो त्यसैले गर्दा यदि तपाईँले आफ्नो च्यानलमा रेगुलर भिडियो अपलोड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँको सब्सक्राइबर बढ्ने सम्भावना एकदम धेरै हुन्छ। यदि नर्मल्ली मैले देखाएको भिडियोको यदि रेसियोको कुरा गर्ने भने प्रत्येक दिन मेरो च्यानलमा यो हिसाबले 3 भिडियो मैले जुन देखाएँ यो हिसाबले 5 सब्सक्राइबर त मेरो च्यानलमा नर्मल्ली आउँछ। यदि तपाईँले रेगुलरै भिडियो अपलोड गर्नुहुन्छ भने 1 महिनामा नै तपाईँको 150 सब्सक्राइबर आउँछ र भाइरल टपिकमा काम गर्नुहुन्छ भने त तपाईँको एकदमै धेरै सब्सक्राइबर इन्क्रिज भइहाल्छ।
त्यसैले गर्दा यदि तपाईँले फास्ट सब्सक्राइबर ग्रोथ गर्न चाहनुहुन्छ भने तपाईँले यो ट्रिक पनि एप्लाई गर्न सक्नुहुन्छ आफ्नो च्यानलमा। यदि सक्नुहुन्छ भने डेली, यदि सक्नुहुन्न भने कमसेकम दुई दिन बिराएर तपाईँले एउटा भिडियो अपलोड गर्नुहोस् जसले तपाईँको च्यानलको सब्सक्राइबर ग्रोथलाई एकदमै हेल्प गर्नेछ। त्यस्तै साथीहरू चौथो महत्त्वपूर्ण कुरा, यदि तपाईँले आफ्नो च्यानलमा सब्सक्राइबर ग्रोथ गर्न चाहनुहुन्छ भने कम्युनिटी पोस्टको माध्यमबाट पनि तपाईँले सब्सक्राइबर ग्रोथ छिटो गर्न सक्नुहुन्छ। यो मैले तपाईँलाई किन भनेको भने नर्मल्ली जति पनि व्यक्तिहरूले कम्युनिटी पोस्टमा पोस्ट गरिरहेका हुन्छन् त्यसबाट सब्सक्राइबर आउने सम्भावना धेरै हुन्छ। मैले धेरै जसो पहिले कम्युनिटी पोस्टमा पोस्ट गर्दैनथेँ, तर गएको केही समयबाट मैले कम्युनिटी पोस्टमा पनि पोस्ट गरेको छु जसले गर्दाखेरि त्यसबाट पनि मेरो च्यानलमा सब्सक्राइबर आएको छ। तर यदि तपाईँले कम्युनिटी पोस्टमा पोस्ट गर्नुहुन्न भने तपाईँको सब्सक्राइबर आउँदैन, त्यहाँबाट कम्युनिटी पोस्टबाट आउने सम्भावना जिरो हुन्छ। म तपाईँलाई एउटा च्यानल देखाउँछु जसमा तपाईँले कम्युनिटी पोस्ट मैले एउटा पनि गरेको छैन त्यो देखाउनेछु भने, साथसाथै मैले कम्युनिटी पोस्ट गरेको च्यानल देखाउँछु जसमा तपाईँले देख्नुहुन्छ आफै कम्युनिटी पोस्टबाट सब्सक्राइबर ग्रोथ भएको छ। जस्तै तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर कृष्ण घिमिरे भन्ने च्यानल छ जसमा म सब्सक्रिप्सन सोर्समा गएर यहाँनिर तपाईँलाई सो गर्न चाहन्छु। यहाँनिर मैले कुनै पनि कम्युनिटी पोस्ट गरेको छैन, विभिन्न अरू स्रोतबाट सब्सक्राइबर आए तापनि कम्युनिटी पोस्ट यहाँबाट छैन, त्यसैले गर्दा सब्सक्राइबर आएको छैन। त्यस्तै यदि तपाईँ टेक्निकल भ्यू च्यानलको एनालिटिकमा हेर्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ मैले नर्मल्ली विभिन्न अरू प्लेसबाट सब्सक्राइबर आए तापनि यहाँनिर सँगसँगै हेर्न सक्छु कम्युनिटी पोस्टमा मैले जुन पोस्ट गरेको छु त्यसबाट पनि 8 सब्सक्राइबर आएको छ। भनेपछि यदि तपाईँले कम्युनिटी पोस्टमा पोस्ट नै राख्नुहुन्न भने सब्सक्राइबर आउँदैन, तर पोस्ट राख्नुहुन्छ भने सब्सक्राइबर ग्रोथ हुने सम्भावना एकदम धेरै हुन्छ र साथसाथै यसले भ्यूलाई पनि हेल्प गरेको हुन्छ। हो, यो तरिका पनि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यसैले गर्दा आजभोलि सम्पूर्ण च्यानलमा 0 सब्सक्राइबरमा नै कम्युनिटी पोस्ट आउँछ, कम्युनिटी पोस्ट कसरी गर्ने भिडियो मैले बनाएको छु, माथि आइआइकनमा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँले रेगुलर कम्युनिटी पोस्टमा भिडियो अपलोड गरेपछि राखिराख्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँको सब्सक्राइबर ग्रोथ हुने सम्भावना एकदम धेरै हुन्छ। यी थिए साथीहरू महत्त्वपूर्ण कुरा जसलाई फलो गरेर तपाईँले आफ्नो च्यानलमा 1000 सब्सक्राइबर एकदमै क्विक ग्रो गरेर आफ्नो च्यानलमा पुरा गर्न सक्नुहुन्छ। यदि तपाईँले पनि अहिलेसम्म यी कुराहरू फलो गर्नुभएको थिएन भने आजैबाट यी सम्पूर्ण कुरालाई फलो गर्नुहोला। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनुहोला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनुहोला। मसँग पर्सनली जोडिन चाहन्छु नि टेक्निकल भ्यू सेन्टर इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।